दिले नमस्ते तपाईँ सबैहरूलाई। तो आज मेरो काम परेको छ टमाटर खेती गर्नुलाई, र टमाटर खेती मेरो बहिनीको, हाम्रो पडोसी बहिनीको हो। तो उसले मेरो खेतीमा मद्दत गर्न आएको थियो। यो हो जाने खेतीको रास्ता, हाम्रो कच्ची रास्ता, यहाँबाट जानुपर्छ हामीहरू। गुँयालीको रुख हेर कस्तो राम्ररी फुलेको रहेछ यसबार, बहुत राम्रोसँगले यो गुँयालीको रुख फुलेको छ। यो अगस्त महिनामा पाक्छ, बहुत राम्रोसँगले फुलेको रहेछ। खोलाको त्यो परापरा पुरा सेतो सेतो फुलहरू देख्छ नि, सबै गुँयालीको पुरा पाखै गुँयालीले फुल फुलेर बसेको छ। यस्तो राम्रो देख्छ अहिले पनि हेर्दा, सानो सानोमा फुल फुलेको कस्तो राम्रो लाग्छ। भोलि पर्सि त झन् रातै पाक्ने टाइममा त ओहो, गुँयालीको फुलको रुख त यस्तो राम्रो हुन्छ, यस्तो राम्रो हुन्छ। किनकि यहाँको फल हो त्यो खाने होला सानो सानो। खेती चाहिँ यो बहिनीको हो, अनि हामी चाहिँ अब यहाँ हामी दुईजना खेती गर्न आएको। यो हामीलाई आलु चाहिँ यस्तो खतरा निस्केको छ कि, खेतीमा यस्तो फैलिन्छ कि, झन् साह्रो खेतीहरू लगाएर झन् नरम हुन्छ, झन् यत्रो ठुलो ठुलो बनेर आउँछ। त्यो साल आएको झन् ठुलो ठुलो बनेर यत्रो सबै जाप्राहरू यसरी जम्मा गरेर राखेको छ। आउने सालमा यो अब कुहिरो मल हुन्छ, यसले हामीले खेतीमा हर खेतीमा यसरी जाप्राहरू जम्मा गरेर राखिदिन्छु, र यसलाई खदाल खुदुल गरेर फेरि पछाडि यही कुहिरो मल हुन्छ हाम्रो। टमाटर रोप्ने जग्गालाई चाहिँ हामीले यहाँ यसरी रस्सी टाँगेर सिधा बनाउँछ, अनि यो रस्सी टाँग्नेको कारण चाहिँ हाम्रो अब प्लट पनि सिधा हुन्छ, अनि बम्बु पनि अब हामीले यहाँ चाङ उठाउँछ नि, त्यही कारणले चाङको लागिलाई पनि सिधा हुन्छ भनेर यसरी रस्सी टाँगेर चाहिँ पलट उठाउँछ। अनि यहाँबाट सिधा रस्सी टाँगेको छ, अनि यहाँबाट यसरी उच्च उच्च गरेर पलट उठाएको, यो हो पलट उठाएको चाहिँ। मजाले पलट उठायो, अब यसलाई फेरि सम्मा गरेर टमाटर रोप्नुपर्छ। यसलाई यसरी सम्मा गरेर कामै काम टमाटर रोप्नुको लागि, सम्मा गर्ने, गड्डा गर्ने गर्नुपर्छ। अब हामी दुईजना फेरि यो पुली लगाउने टमाटरको, हाम्रो यो टमाटरको पुली टमाटर लगाएर खत्तम भयो। अब एक हप्ताको बाद आएर हामी यहाँ पुरा गोडगाड गर्नुपर्छ मल छिर्केर। बिजनहरू छोपेको थियो, अब बिजन रोपिसक्यो टमाटरको, अनि लगेको, अनि यो बेल चाहिँ अब हाम्रो काम खत्तम भयो।
र म आजको भिडियो यहीसम्म बनाएको छु।